नमस्ते श्रोता, कार्यक्रम रोट्र्याक स्वास्थ्य दर्पणमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता रोट्र्याक्टर मीरा तामाङ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अध्ययनरत विद्यार्थीहरूको साझा संगठन रोट्र्याक क्लब अफ धरानखोपा र विजयपुर एफएम 98.8 मेगाहर्जको संयुक्त सहकार्यमा रोट्र्याक स्वास्थ्य दर्पण कार्यक्रम तयार गरेका छौँ। हामीलाई हरेक शनिबार बेलुका ठिक 7 बजेदेखि 8 बजेसम्म सुन्दै आइराख्नु भएको छ। यस कार्यक्रमलाई विजयपुर एफएम 98.8 मेगाहर्जमा पूर्वको विभिन्न जिल्लाहरूबाट साथै अनलाइन www.vijaypurfm.com र हाम्रो पात्र एप्लिकेसन मार्फत संसारको जुनसुकै ठाउँबाट सुन्न सक्नुहुनेछ। कार्यक्रम रोट्र्याक स्वास्थ्य दर्पण स्वास्थ्य समस्या सम्बन्धी जानकारीमूलक रेडियो कार्यक्रम हो। कार्यक्रममा विषयगत रेडियो नाटक, वरिष्ठ विशेषज्ञसँग गरिएको अन्तर्वार्ता र विश्वव्यापी सत्य तथ्य समेत प्रस्तुत गर्नेछौँ। श्रोता, आजको कार्यक्रमको विषयवस्तु रहेको छ निमोनिया। अब सुनौ निमोनिया सम्बन्धी तयार पारिएको रेडियो नाटक निमोनिया। सुनसरी जिल्लाको बरा क्षेत्र भन्ने ठाउँमा एउटा सानो बस्ती छ जहाँ मानिसहरू खेती गरेर जीवन चलाउँछन्। त्यही गाउँमा बस्छन् हर्क बहादुर र शान्तिका दाम्पति। पेसाले हर्क बहादुर स्कुलमा पिउन हुन् भने शान्ति घर चलाउँछिन्। उनका 2 सन्तान छन्, छोरा र छोरी। छोरो 7 वर्षको भइसक्यो भने छोरी 5 महिना मात्रकी छिन्। उनीहरू गाउँमा पनि निकै मिलनसार छन्। उनीहरूको छिमेकी पनि निकै असल छन्। छिमेकी सरस्वतीसँग पनि राम्रो सम्बन्ध छ। सरस्वती उनीहरूको सुख दुःखको साथी नै बनेकी छिन्। बुढी, ए बुढी, भात पाकेन र भनेको काममा जान ढिला भइसक्यो। दाल पाक्यो, भात पाक्ने बेला भइसक्यो, तरकारी नि पाक्दैछ। होइन, क्या न ढिला गरेको हो र? आफूलाई समयमै स्कुलको ढोका खोल्नु छ। ढिलो भइहाल्छ नि, चिसोमा घाम नलागेर दाउरा नि चिसै छन्। चिसो दाउरा राम्ररी नबलेसी कसरी पकाउनु त? ल भइगो, जे पाकेछ पस्किदे, खाएर जाम्ला। बाबु खोइ, त्यसलाई नि तयार पारिदे। ल एकछिन न, भात पाक्यो, अब पस्किदिइहाल्छु। बाबु खेल्न गएको थियो बिहानै, अब आउँछ, तयार पारेर पठाइदिन्छु। सुन त, आज घाम लाग्ला जस्तो छ। दिउँसो चिसा दाउरा जति निकालेर घाममा सुकाइदे। त्यसै गर्नु पर्ला। भात पकाउन दुःख आफैलाई हो, अनि सानी छोरीलाई नि आज घाममा सुताएर तेल लगाइदिनु पर्यो। शान्तिले खाना पस्किदिन्छन् र हर्क बहादुर खाना खान बस्छन्। यतिकैमा सानी छोरी रुन्छे। जा भित्र सानी रुँदैछ, किन रहेछ हेर त। शान्ति कोठामा जान्छन् र सानी छोरीलाई फकाउन थाल्छिन्। खेल्न गएको छोरो पनि आइपुग्छ र आमा र बहिनी भएको ठाउँमा पुग्छ। ए बहिनी, किन रोको? जा उता जा, कहाँ पुगेर खेलेर आयो? बहिनीलाई छोयो फेरि त्यही फोरी हातले। बाबा खाना खाँदै हुनुहुन्छ, जा त पनि गएर भात खा। हात राम्ररी धोएर खा है। आइस बाबु त, ल बस खाना खा, अनि साथीसँग स्कुल आइज है। हस् बाबा। हर्क बहादुर खाना खाइसकेर शान्ति भएको कोठामा पुग्छ। किन रोएकी रहेछ सानी? खोकी लागेछ, रुगाले समातेछ क्यारे। दुध नि राम्ररी खाइ छैन। विचार गर है, चिसो होला नि फेरि। ल म गएँ है, आज स्कुलमा सरहरूको मिटिङ पनि छ। ढिला हुन्छ मलाई भरे आउन। हुन्छ, रुगा खोकी हो, ठिक भइहाल्छ नि। ल जानुस्। हर्क बहादुर स्कुल जान्छन्। शान्ति छोरालाई तयार पारिदिन्छन् र घर धन्दा सकेर बस्छिन्। यतिकैमा पल्ला गरी सरस्वती आइपुग्छिन्। दिदी, के गर्दै हुनुहुन्छ? हेर न, आज नि घाम लागेन। नानीलाई तेल लगाइदिउँ भनेको, अब आगोमा सेकाइदिनु पर्यो। रातभर नि सुत्न दिएको होइन, खोकेर। होइन, के भयो दिदी नानीलाई? खोइ हेरौँ त। सरस्वतीले नानीलाई हेर्छिन्। दिदी, नानीलाई त ज्वरो पो आएको रहेछ त। फेरि सास पनि छिटो फेर्दैछिन्। यस्तै भइरहेछ सरू, ग्यार नि हुन्छ। चिसोले पो हो कि बा? दिदी, यस्तो हुँदा समेत कस्तो सामान्य सोचेर बसिराख्नु भएको तपाईँ? नानीलाई तुरुन्तै अस्पताल पुर्याउनु पर्यो। यसका बा पनि छैनन् यति बेला, स्कुल गएका छन्। फेरि म एक्लैले कता लैजाम, पैसा पनि नभएको बेला। यसका बा इन्जेल कुर्ने हो कि? पैसाको चिन्ता नगर्नुहोस् दिदी, हर्क दाइ भरे आएपछि खबर गरिदिनु भनेर घरमा भनिदिम्ला। ल जाउँ त छिटै अस्पताल। ल हुन्छ। शान्ति र सरस्वती दुवै अस्पताल पुग्छन्। अस्पताल पुगेर डाक्टरलाई भेट्छन्। नमस्कार डाक्टर साहब। नमस्कार, भन्नुहोस् के समस्या छ? हेर्नुहोस् न डाक्टर साहब, छोरी बिरामी भएर ल्याए कि। कति महिना कि भइन् नानी? 5 महिना कि। के भएको छ नानीलाई? रातिमा ज्वरो आउँछ, खोकेको खोकै छे। दुध पनि खान मान्दिन
रुन पनि असाध्यै रुन्छे। ज्वरो आउन थालेको कति भयो त? 3-4 दिन जति भयो। कुनै औषधि प्रयोग गर्नु भएको त छैन? तपाईँले भन्नुभएको लक्षण निमोनियासँग मिल्न जान्छ। उनलाई अब एउटा छातीको एक्सरे गरेर हेरौँ न त। निमोनिया? होइन, के हो यो निमोनिया भनेको? निमोनिया भनेको फोक्सोको इन्फेक्सन हो। एक सातादेखि ज्वरो आउनु, खोकी लाग्नु, ग्यारग्यार हुनु, कोखा हान्नु यसका प्रमुख लक्षणहरू हुन्। डाक्टर साहब, यो के कारणले हुन्छ? धुवाँ, धुलो, सफा सुगर नहुनाले, दुध सर्केर, चिसो मौसम आदि विभिन्न ब्याक्टेरिया भाइरसले गर्दा पनि हुन सक्छ। यो रोग निको हुन्छ त? केही दिन लाग्न सक्छ। यसका लागि हामी कुन जीवाणुले गरेको हो भन्ने पत्ता लगाएर एन्टिबायोटिकको प्रयोग गर्छौँ। त्यसपछि निको हुन्छ। नानीको अवस्था अलि गम्भीर भएको हुँदा अस्पतालमा भर्ना गराउनुपर्छ। नरुनुहोस् दिदी, ठिक भइहाल्छ नि अब औषधि उपचार गरेपछि। शान्ति र सरस्वती मिलेर नानीलाई अस्पतालमा भर्ना गराउँछन्। साँझ स्कुलबाट फर्केपछि हर्कबहादुरले छोरालाई छिमेकीको घरमा छोडेर पैसाको जोहो गरी अस्पताल पुग्छन्। शान्ति, के भएछ नानीलाई? साह्रो चापेछ कि क्या हो? नानीलाई निमोनिया भएछ। आज अस्पतालमै राखेर जाँचहरू पनि गराउनु पर्छ रे। ए, सबै कुरा बुझिस् त? फोक्सोको इन्फेक्सन भएको हो रे। धुवाँ धुलो, दुध सर्केर, चिसोका कारण यसो भएको हो। धन्न सरुले बेलैमा आएर अस्पताल जाम भनिन्। सामान्य हो भनेर बसेको भए त बिमार निकै जटिल बन्ने रहेछ। दिदी, नानीको रिपोर्ट आयो। डाक्टरले हेर्दै हुनुहुन्छ। अब उनलाई औषधि सुरु हुन्छ रे। नानीको सबै रिपोर्ट आइसक्यो। रिपोर्ट हेर्दा पनि निमोनिया नै भएको पुष्टि हुन्छ। अब कतिन्जेल अस्पतालमा बस्नुपर्छ डाक्टर साहब? निमोनियाको लागि एन्टिबायोटिक औषधिहरू प्रयोग गर्नुपर्ने हुँदा पूर्ण डोज पुगेपछि मात्र घर जान मिल्छ। हुन्छ डाक्टर साहब, सबै कुरा मिलाउनु पर्यो। अब घरमा नि हेर्न पर्यो। हुन्छ, त्यसै गर्नुहोस् न है। केही समस्या पर्ने बित्तिकै भन्नुहोस्। अनि नानीलाई पटक पटक आमाको दुध मात्र खुवाउनुहोस्। हुन्छ डाक्टर साहब। केही दिनको अस्पताल बसाएपछि नानी पूर्णतया निको हुन्छ र घर जानुभन्दा पहिले हर्कबहादुर र शान्तिले डाक्टरसँग थप सल्लाह लिन्छन्। ल, अब नानीको अवस्था ठिक भइसकेको छ। अब तपाईँहरू उसलाई घर लान सक्नुहुन्छ। नानीलाई न्यानो पारेर राख्ने, धेरै नगुम्सियाउने, झ्यालबाट हावा आवाज जावाज गर्न दिने, धुवाँ धुलो फोहोरबाट जोगाउने, आमाको दुध पटक पटक खुवाउने, खानेकुरा खुवाउँदा सर्कनबाट बचाउने, औषधिको पूर्ण डोज खुवाउनु पर्छ। निमोनिया विरुद्धको खोप 6 हप्ता, 10 हप्ता र 9 महिनामा लगाउनु पर्छ। यति गर्दा निमोनियाबाट धेरै हदसम्म जोगिन सकिन्छ। यति सबैको जानकारी भएको भए यस्तो अवस्था नै आउने थिएन कि? हस् त डाक्टर साहब, हजुरलाई धेरै धेरै धन्यवाद। अब हामी घर लाग्छौँ है। हस् त, फेरि केही गाह्रो पर्यो भने आउनुहोला। यसरी आफ्नी छोरीको उपचार गराएर हर्कबहादुर र शान्ति घर फर्किन्छन् र घर आएपछि आफूले जानेका कुराहरू अरूलाई पनि सिकाउँछन्। श्रोता, विज्ञापनपछि पुनः स्वागत गर्छु कार्यक्रम रोट्र्याक स्वास्थ्य दर्पणमा। रोट्र्याक क्लब अफ धरान गोपा र विजयपुर एफएम 98.8 मेगाहर्जको संयुक्त सहकार्यमा यस कार्यक्रमलाई तयार पारेका छौँ। हामीलाई हरेक शनिबार बेलुका ठिक 7 बजेदेखि 8 बजेसम्म सुन्दै आइराख्नु भएको छ। यस कार्यक्रमलाई विजयपुर एफएम 98.8 मेगाहर्जमा पूर्वको विभिन्न जिल्लाहरूबाट साथै अनलाइन www.vijaypurfm.com र हाम्रो पात्र एप्लिकेसन मार्फत संसारको जुनसुकै ठाउँबाट सुन्न सक्नुहुनेछ। श्रोता, अब भने पालो भएको छ निमोनिया सम्बन्धी वरिष्ठ विशेषज्ञसँग गरिएको अन्तर्वार्ता। यसलाई लिएर आउँदै हुनुहुन्छ साथी रोट्र्याक्टर दीक्षा वाग्ले। आज स्टुडियोमा मसँग बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लामो समयदेखि बाल रोग विभाग प्रमुख भई सेवा प्रदान गरिराख्नुभएका प्रोफेसर डाक्टर प्रकाश पौडेल हुनुहुन्छ। रेडियो कार्यक्रम रोट्र्याक स्वास्थ्य दर्पणमा स्वागत गर्छु। डाक्टर साहब नमस्कार, स्वागत छ हजुरलाई। नमस्कार र धन्यवाद। डाक्टर साहब, आज भने कार्यक्रममा विशेष गरी बालबालिकामा हुने निमोनियाको बारेमा हजुरसँग कुराकानी गर्नेछु। डाक्टर साहब, निमोनिया भनेको के हो र जनमानसले निमोनियालाई कसरी बुझ्नुपर्छ, यसबारेमा अलिकति प्रस्ताव दिनुहोस् न।
न्युमोनिया भनेको सामान्यतया हाम्रो फोक्सोमा देखिने इन्फ्लामेसन हो। फोक्सोमा हुने एक खालको इन्फ्लामेसन हो जुन चाहिँ सङ्क्रमण अथवा अरू कुनै केही कारणले हुनसक्छ, तर प्रायःजसो सङ्क्रमणकै कारणले यो बढी हुने गर्छ। डाक्टर साहब, निमोनिया हुन सक्ने जोखिमहरू र यसका कारणहरू के हुन सक्छन्? बच्चामा विशेष गरी निमोनिया हुन सक्ने जोखिम कारण त मैले अघि नै भनिहालेँ, यो कीटाणुहरूको सङ्क्रमणबाट, ब्याक्टेरिया, भाइरस लगायत अन्य कीटाणुहरूको सङ्क्रमणबाट प्रायःजसो बच्चाहरूमा हुन्छ। जोखिमहरू भनेको त्यो सङ्क्रमणको जोखिम भनेको धेरै सानो उमेरको बच्चाहरू जसमा रोगसँग लड्ने क्षमता हुँदैन, धेरै मान्छेहरू, ओभरक्राउडिङ, धेरै मान्छेहरू बसेको छ, अथवा बच्चा केही गरेर बच्चाको रोगसँग लड्ने क्षमता कम भएको छ, जस्तो कुपोषण भएको छ अथवा अन्य कुनै रोग लागेको छ भने पनि निमोनिया हुने जोखिम बढी हुन्छ। यो बाहेक हाम्रो समाजमा चलन चल्तीमा रहेको आगोमा सेक्ने, बढी बच्चालाई धुलोसँग एक्सपोज गराउने, धुलो भएको इन्भाइरोमेन्टमा, पोल्युसनमा बस्ने बच्चाहरूलाई पनि निमोनिया हुन सक्ने सम्भावना बढी हुन्छ। अब निमोनियाका कारणहरू बताइदिनु भयो, निमोनिया कति प्रकारका हुन्छन् यसबारेमा पनि हामीलाई बताइदिनुहोस् न। निमोनियालाई विभिन्न किसिमले वर्गीकरण गर्न सकिन्छ। सारमा भन्नुपर्दा सङ्क्रमणले गर्ने निमोनिया र बिना सङ्क्रमण हुने निमोनिया भनिन्छ। कहिलेकाहीँ केमिकलहरूले पनि, जस्तो केही कुराहरू फोक्सोतिर गयो, एसिडहरू अथवा चाहिँ केमिकलहरू भने त्यसले पनि निमोनिया गराउन सकिन्छ, तर त्यो अलि साधारणतया कहिलेकाहीँ मात्रै त्यस्तो भेटिन्छ। धेरै जसो निमोनिया सङ्क्रमणकै कारणले हुन्छ। सङ्क्रमणको कारणले हुने निमोनियालाई चाहिँ कुन कीटाणुले गरेको हो त्यसको आधारमा वर्गीकरण गरिन्छ। सामान्यतया जस्तो ब्याक्टेरियाले हुनेलाई ब्याक्टेरियल, भाइरसले हुनेलाई भाइरल, फङ्गसले हुनेलाई फङ्गल, त्यसरी वर्गीकरण गरिन्छ। अर्को फोक्सोको कुन भागमा निमोनिया छ त्यो अनुसार दाहिने फोक्सोको, देब्रे फोक्सोको, अप्पर लोब, लोअर लोब भनेर पनि वर्गीकरण गर्ने गरिन्छ। डाक्टर साहब, निमोनिया भयो भनेर कसरी थाहा पाउने? यसका लक्षणहरूका बारेमा पनि बताइदिनुहोस् न। विशेष गरी बच्चाहरूमा चाहिँ कसरी थाहा पाउने यसका बारेमा भनिदिनुहोस् न। बच्चाहरूमा निमोनिया भएको खण्डमा देखिने सामान्यतया धेरै जसो देखिने लक्षणहरू के हो भने बच्चालाई ज्वरो आउँछ, खोकी लाग्छ र बच्चाको सास बढ्छ। ज्वरो, खोकी भनेको सामान्य रुगाखोकी लाग्दाखेरि पनि आउँछ, तर यसको मुख्य सबैभन्दा महत्त्वपूर्ण लक्षण भनेको सास लिन गाह्रो हुने, बच्चाले छिटो छिटो सास फेर्ने र त्यो बिस्तारै बढ्दै गएपछि बिस्तारै बच्चाको कोखा हान्न थाल्छ। कोखा हान्ने भन्छन् इङ्ग्लिसमा, यसलाई सबकोस्टल रिट्र्याक्सन भन्छ। कोखा हान्न थाल्छ। त्यसपछि बच्चाले बिस्तारै दुध नचुस्ने, खानेकुराहरू कम खाने, त्यस्तो हुनसक्छ। तर सबैभन्दा महत्त्वपूर्ण लक्षण भनेको कुनै ज्वरो अथवा खोकी लागिरहेको बच्चालाई सास फेर्न गाह्रो भयो अथवा सास छिटो छिटो लिनु थाल्यो भने निमोनिया भयो कि भनेर शङ्का गर्नुपर्ने हुन्छ। अस्पतालमा आउँदा चाहिँ अभिभावकहरूले आफ्नो बच्चालाई चाहिँ कुन अवस्थामा निमोनियाको सङ्क्रमण भइसकेपछि चाहिँ लिएर आएको हजुरले भेट्नु भएको छ? थुप्रै अभिभावकहरू ज्वरो आएर खोकी लाग्छ त्यो अवस्थामा बा निमोनिया भयो कि भन्ने डरले लिएर आउनुहुन्छ। थुप्रैलाई निमोनिया भएको हुँदैन, तर केही अभिभावकहरूले चाहिँ ज्वरो साथसाथै खोकी लाग्ने, कोखा हान्ने, सास बढ्ने, बच्चाले कम खाने गरेपछि लिएर आउनुहुन्छ। नत्र कोही बच्चाहरू अब एकदमै क्रिटिकल अवस्थामा, गम्भीर अवस्थामा उनीहरू सास फेर्नै नसक्ने अवस्थामा पनि आउँछन्। तर धेरै जसो अभिभावकहरूले बच्चालाई निमोनिया भयो कि भनेर शङ्का गर्नुहुन्छ, तर बच्चाहरूलाई निमोनिया भएको हुँदैन। खालि ज्वरो आउने, खोकी लाग्ने र अलिअलि नाक बन्द भएको हुनाले घ्यार घ्यार आवाज निकाल्ने गरेको हुन्छ। तर त्यो घ्यार घ्यार आवाज सुनेर निमोनिया भएपछि, घ्यार घ्यार भएपछि निमोनिया भयो भन्ने चाहिँ जुन जनविश्वास छ त्यसैको आधारमा घ्यार घ्यार हुँदैमा निमोनिया भइहाल्यो भनेर ल्याउनुहुन्छ। धेरैमा चाहिँ त्यस्तोमा निमोनिया हुँदैन। हजुर, निमोनिया चाहिँ बच्चाहरूमा मात्र देखिने हो कि ठुला मान्छेहरूमा पनि निमोनियाको सङ्क्रमणको उत्तिकै सम्भावना हुन्छ? ठुलो मान्छेहरूमा पनि निमोनिया हुनसक्छ र बच्चाहरूमा पनि निमोनिया हुनसक्छ। तर बच्चाहरूमा ठुलो मान्छेमा भन्दा धेरै निमोनिया हुनुको कारण के हो भने बच्चाहरूको शरीरका कुनै पनि अङ्गहरूले परिपक्व रूपमा काम गर्न सक्दैनन्। बच्चाले सबै कुरा सिकिरहेको हुन्छ। त्यस्तै बच्चाको प्रतिरक्षा प्रणाली हुन्छ, जुन रोगसँग लड्न सक्ने प्रणाली, त्यो पनि पूर्णतया परिपक्व नहुने हुँदा सङ्क्रमणको सम्भावना बच्चाहरूलाई ज्यादा हुन्छ। त्यसले गर्दा बच्चाहरूलाई निमोनिया हुने सम्भावना पनि ज्यादा हुन्छ। कस्तो अवस्थामा चाहिँ उपचार गर्न आयो भने चाहिँ बच्चाहरूमा चाहिँ सुधार हुने, निमोनिया भएको सुधार हुने अवस्था चाहिँ हुन्छ? डाक्टर साहब, यसको बारेमा पनि बताइदिनुहोस् न।
एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। खालि न्युमोनियामा मात्रै होइन, कुनै पनि रोगमा जति सक्यो चाँडो उपचार गर्यो त्यति राम्रो आउटकम हुन्छ, सजिलै ठिक हुने सम्भावना ज्यादा हुन्छ। न्युमोनियामा पनि यो कुरा लागू हुन्छ। सुरुकै अवस्थामा बच्चाले सास फेर्न अलिअलि गाह्रो हुने, सास बढ्ने बित्तिकै आएर उपचार गरेको खण्डमा न्युमोनिया सजिलै चाँडो र बिना कुनै कम्प्लिकेसन ठिक हुन्छ। त्यसकारण अभिभावकहरूलाई मेरो सल्लाह के भने ज्वरो आउँदैमा अथवा खोकी लाग्दैमा हात्तिनु पर्दैन, तर त्यसको साथसाथै बच्चालाई सास फेर्न गाह्रो भएको छ अथवा छिटो छिटो सास फेरेको छ भने तुरुन्तै अस्पताल लिएर आएर उपचार गर्नु जरुरी हुन्छ। अस्पतालमा ल्याइसकेपछि निमोनिया नै भएको हो भनेर चाहिँ के कुराको जाँचहरू गराउनुपर्छ? सामान्यतया निमोनिया भएको हो भन्ने कुरा चाहिँ हामीलाई हिस्ट्री अथवा अभिभावकसँग सोधेर के भएको छ भनेर सोधेर र यसको साथै हामीले बच्चालाई जाँचेर सास बढेको छ कि छैन त्यो हेरेर र फोक्सोबाट कस्तो खालको आवाज आइरहेको छ त्यो हेरेर चाहिँ थाहा हुन्छ। तर यो कतिको सिभियर छ, कतिको अप्ठ्यारो छ कि हामीले वर्गीकरणको कुरा गऱ्यौँ, दाहिनेतिर छ, देब्रेतिर छ अथवा अरू केही कम्प्लिकेसनहरू छ कि छैन भनेर पत्ता लगाउनको लागि हामीले एक्सरे र रगतको एकदमै सामान्य खालको आधारभूत टेस्टहरू गरेर हेर्ने गर्छौँ। हजुर, अब उपचारको कुरा गरौँ। डाक्टर साहब, निमोनियाको उपचारका लागि चाहिँ अस्पतालमा के गरिन्छ? निमोनियाको उपचारको लागि पहिलो कुरा त एउटा सिम्टोमेटिक ट्रिटमेन्ट भन्ने हुन्छ। सास फेर्न गाह्रो भएको बच्चालाई, ज्वरो आइरहेको, खोकी लागेको बच्चालाई सहज गराइदिनु पर्यो। त्यसको लागि बच्चाको नाकहरू क्लियर गरिदिने, नाकमा ड्रप हालिदिने, ज्वरोको औषधि दिएर ज्वरो घटाउने, बच्चालाई सास फेर्न गाह्रो भइरहेको छ भने अक्सिजन दिने, बच्चाले केही खानेकुरा खान सकिरहेको छैन भने चाहिँ सलाइनबाट बच्चालाई चाहिने अत्यन्त आवश्यक तरल पदार्थ, फ्लुइड, इलेक्ट्रोलाइटहरू दिने गरिन्छ। यो चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट भनिन्छ यसलाई। त्यसको बाहेक डेफिनेटिभ ट्रिटमेन्ट अर्थात् कारणलाई ठिक गर्ने, मैले अघि नै भनिसकेँ। सामान्यतया सङ्क्रमणको कारणले हुने हुँदा सङ्क्रमण गराउने किटाणुहरूलाई मार्नु पनि जरुरी हुन्छ। त्यसको लागि हामीले एन्टिबायोटिकहरू प्रयोग गर्छौँ। यदि ब्याक्टेरियल निमोनिया हो भने धेरैजसो निमोनिया चाहिँ बच्चालाई अप्ठ्यारो हुने निमोनिया चाहिँ ब्याक्टेरियल हुन्छ। त्यसकारण हामीले ब्याक्टेरियाको विरुद्धमा एन्टिबायोटिक दिन्छौँ। तर सधैँ ब्याक्टेरियाले मात्रै गराउँदैन, हामीलाई भाइरसले गराएको हो कि भन्ने शङ्का लाग्यो भने, जस्तो कहिलेकाहीँ दादुराको भाइरसले, कहिलेकाहीँ रुगा लाग्ने भाइरसहरू हुन्छ, रेस्पिरेटरी सिन्सिटियल भाइरस भन्ने, कहिलेकाहीँ फ्लूले जुन बर्ड फ्लू भन्छ त्यसले पनि निमोनिया हुन्छ। यदि धेरैजसो भाइरल निमोनियाको एन्टिभाइरल हुँदैन, तर कुनै निमोनिया जस्तो बर्ड फ्लूहरूको विरुद्धमा एन्टिभाइरल औषधिहरू हुन्छ। यदि भाइरल निमोनिया शङ्का गरिएको छ भने त्यस्तो एन्टिभाइरल पनि चलाउन सकिन्छ। त्यो भनेको त्यति कमन होइन, मोस्ट कमन भनेको ब्याक्टेरियल हो र त्यसमा चाहिँ हामी एन्टिबायोटिकहरू युज गर्छौँ। डाक्टर साहब, अघि नै भन्नुभयो केमिकलले गर्दाखेरि पनि निमोनिया हुन्छ भन्नुभयो होइन? केमिकलले हुने निमोनियाको उपचारका लागि चाहिँ के गर्न सकिन्छ या अस्पतालमा चाहिँ के गरिन्छ त्यसको बारेमा पनि बताइदिनुहोस् न। केमिकलले गर्ने निमोनिया भनेको सामान्यतया यत्तिकै हुँदैन। जस्तो बच्चाले केही कुरा सर्कायो भने अथवा पेट्रोल जस्तो पेट्रोलियम पदार्थहरू खायो भने अथवा कुनै केमिकल निल्ने अवस्थामा श्वासको पाइपबाट फोक्सोमा जाँदा हुने निमोनिया हो। यसको चाहिँ कुनै ट्रिटमेन्ट भनेर जस्तो ब्याक्टेरियाको विरुद्धमा ब्याक्टेरिया मार्ने एन्टिब्याक्टेरियल, भाइरलको विरुद्धमा एन्टिभाइरल भए जस्तै एन्टिकेमिकल औषधि भन्ने हुँदैन। यसमा चाहिँ बच्चालाई शरीरले ड्यामेज भएको लङ, ड्यामेज भएको फोक्सो आफै रिपेयर गर्ने प्रणाली हुन्छ। त्यो रिपेयर नहुँदासम्मको लागि बच्चालाई सिम्टोमेटिक ट्रिटमेन्ट सहज बनाइदिने, ज्वरो कम गर्ने, अक्सिजन दिने, चाहिएको अवस्थामा सलाइनहरू दिने गरेर सिम्टोमेटिक ट्रिटमेन्ट नै गरिन्छ। यो निमोनियाको उपचार गरिसकेपछि पूर्णतया निको हुन्छ त? धेरैजसो निमोनिया उपचार समयमै उपचार गर्यो भने लगभग सबैजसो निमोनियाहरू पूर्णतया निको हुन्छ। तर समयमा उपचार भएन अथवा सही किसिमले उपचार भएन अथवा बच्चा रोग बिग्रिसकेपछि अन्तिम अवस्थामा आएको छ भने कहिलेकाहीँ ठिक नहुन सक्छ, नत्र अन्य अवस्थामा निमोनिया उपचार गर्दा ठिक हुने समस्या हो। एकपटक निमोनिया भइसकेपछि पुनः निमोनिया हुने सम्भावना कतिको रहेको छ, यस विषयमा पनि हाम्रा श्रोताहरूलाई बताइदिनुहोस् न। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, किनभने धेरैजसो अभिभावकहरूले बच्चालाई एकपटक निमोनिया भएपछि अर्को पटक ज्वरै आउँदा पनि, रुगा लाउँदा पनि आत्तिएर ल फेरि निमोनिया भयो कि भनेर ल्याउनुहुन्छ। यसमा वास्तविक कुरा के हो भने एकपटक निमोनिया भएकै कारणले अदरवाइज अरू कुरा बच्चामा केही पनि समस्या छैन भने एकपटक निमोनिया भएकै कारणले फेरि निमोनिया हुने सम्भावना
अरू मान्छेमा भन्दा धेरै हुँदैन। जस्तो कुनै एउटा बच्चालाई निमोनिया भएको छ र उसलाई पूर्णतया ठिक भयो भने उसलाई निमोनिया हुने सम्भावना अरू बच्चालाई जति हुन्छ त्यति नै हुने हो, त्योभन्दा धेरै हुँदैन। तर निमोनिया भएको बच्चालाई केले निमोनिया भयो भन्ने प्रश्न आउँछ। यदि कुपोषणले गर्दा कुनै रोग छ, डायबिटिस छ, अथवा चाहिँ धेरै पोल्युसनमा बसेको छ, अथवा घरमा ओभरक्राउडिङ छ, आगोमा सेक्ने गरेको छ, अथवा कुनै इम्युनिटी कम गर्ने, प्रतिरक्षा प्रणाली कम गर्ने खालको कुनै अरू रोग छ, एचआइभी जस्तो रोग छ भने चाहिँ त्यस्तो बच्चाहरूलाई पक्कै पनि अरूलाई भन्दा फेरि निमोनिया हुने सम्भावना बढी हुन्छ। नत्र अदरवाइज नर्मल बच्चाहरूलाई एकपटक निमोनिया भएकै कारणले फेरि निमोनिया हुने सम्भावना त्यस्तो धेरै चाहिँ हुँदैन, अरू बच्चालाई जस्तै नै हो। समयमै उपचार नपाउँदाखेरि यसको जटिलताका रूपमा चाहिँ के भेट्न सकिन्छ? यसले मृत्यु पनि गराउन सक्छ हो डाक्टर साहब? हजुर हो, मैले अघि नै भने जस्तो रोग छिप्पिसकेपछि समयमा उपचार पाएन भने आखिरमा हाम्रो फोक्सो भनेको शरीरलाई अक्सिजन डेलिभरी, अक्सिजन दिने अङ्ग हो। त्यो पूर्णतया निमोनियाले राम्रोसँग काम नगर्ने अवस्थामा पुग्यो भने हाम्रो शरीरमा अक्सिजनको कमी हुन्छ र अक्सिजनको कमी भएपछि कुनै पनि अङ्गहरू लामो समयसम्म जीवित रहन सक्दैनन्। त्यो बाहेक निमोनियालाई समयमै उपचार गरिएन भने खालि ज्यान जाने मात्रै होइन, अरू पनि कम्प्लिकेसन हुनसक्छ। जस्तो बिस्तारै निमोनिया बिग्रिएर छातीमा पिप जम्ने, फोक्सोको हावा छातीबाट बाहिर निस्किएर न्युमोथोरेक्स भन्छ त्यो हुने, अथवा फोक्सो एकदम नराम्रोसँग ड्यामेज भएर पूर्णतया फेरि ब्याक टु नर्मलमा पूर्णतया स्वस्थ अवस्थामा आउन नसक्ने, लङभित्रै पिलो भन्छ, एब्सेस भन्छ, लङको एब्सेस बन्न सक्ने, त्यस्तो सम्भावनाहरू पनि हुन्छ। हजुर, यो रोग लाग्नुभन्दा लाग्न नदिनु नै बेस हुन्छ। यसको रोकथामका लागि चाहिँ, अब निमोनियाको रोकथामका लागि चाहिँ के गर्न सकिन्छ? घरमै पनि अभिभावकहरूले कस्तो कस्तो उपाय गर्न सक्नुहुन्छ? यसका बारेमा चाहिँ हाम्रा श्रोताहरूलाई बताइदिनुहोस् न। तपाईँले भनेको कुरा एकदम सही कुरा भन्नुभयो, किनभने रोकथाम भनेको उपचारभन्दा धेरै राम्रो कुरा हो। यसको रोकथामको लागि 2-3 कुराहरू गर्नुपर्ने हुन्छ। एउटा त सङ्क्रमणबाट बचाउनु पर्यो। सङ्क्रमणबाट बचाउनको लागि चाहिँ कीटाणुरहित वातावरण खडा गर्नु पर्यो। जस्तो ओभरक्राउडिङ हुनु भएन, घरमा धेरै मान्छे एउटा कोठामा बसिराखेको छ भने त्यस्तो ठाउँमा बच्चाहरूलाई सकेसम्म अभोइड गर्नु नै राम्रो हुन्छ, एउटा कुरा। अर्को कुरा, बच्चाको रोगसँग लड्ने प्रतिरक्षा प्रणालीलाई कमजोर गराइदिनु भएन। भन्नुको मतलब बच्चालाई राम्रोसँग खुवाउनु पर्यो, कुपोषण हुन दिनु भएन। बच्चालाई आगोमा सेक्ने, धेरै धुलोमा एक्सपोज गराउने गर्यो भने पनि उसको फोक्सोको रोगसँग लड्ने क्षमता कम हुन्छ, त्यस्तो गरिदिनु भएन। र कसैलाई यदि रुगा लागिराखेको छ, न्युमोनिया भएको छ, अथवा न्युमोनिया गराउन सक्ने कुनै अरू सङ्क्रमण भएको छ भने त्यस्तो व्यक्तिको नजिक लैजानु भएन बच्चालाई। यसरी रोकथाम गरिन्छ, एउटा कुरा। प्लस अनावश्यक औषधिहरू धेरै खुवाउनु भएन, किनभने धेरै औषधि खुवाउँदा पनि रोगको प्रतिरक्षा प्रणाली कमजोर हुन्छ र त्यसले झन् इन्फेक्सन गर्ने चान्स हुन्छ। अनावश्यक एन्टिबायोटिकहरू खुवाउँदाखेरि पनि त्यो सम्भावना हुन्छ, त्यो गर्नु भएन। दोस्रो कुरा, यो सङ्क्रमणले गर्दा हुने हो र थुप्रै खालको निमोनियाको विरुद्ध आजभोलि भ्याक्सिनहरू अभाइलेबल छ, खोपहरू पाइन्छ। जस्तो भाइरल भन्नुभयो, जस्तो मिजल्स भाइरसले पनि, दादुराको भाइरसले पनि निमोनिया गराउँछ, चिकन पक्सको भाइरसले निमोनिया गराउँछ, कहिलेकाहीँ फ्लू इन्फ्लुएन्जाले निमोनिया गराउँछ। यिनीहरूको विरुद्धमा खोप छ, त्यो खोप लगाइदिनुपर्छ। त्यो बाहेक निमोनिया गराउने सबैभन्दा महत्त्वपूर्ण ब्याक्टेरियाहरू भनेको स्ट्रेप्टोकोकस, न्युमोकोकस भन्छौँ, न्युमोकोकस र हेमोफिलस इन्फ्लुएन्जी हिप भन्छ। त्यो दुईटाको विरुद्धमा पनि खोप छ, त्यो खोप लगाइदिनुपर्छ। यो दुईटाको विरुद्धमा खोप सरकारले नै उपलब्ध गराउँछ। दादुराको विरुद्धमा पनि सरकारले उपलब्ध गराउँछ। त्यसको मतलब सरकारले उपलब्ध गराउने जुन खोपहरू छ त्यो चाहिँ समयमै बच्चालाई लगाइदिनु पर्यो। त्यो बाहेक अप्सनल भन्छ, जस्तो किनेर लगाउन सकिने त्यो भ्याक्सिनहरू लगाइदियो भने, जस्तो इन्फ्लुएन्जाको, चिकन पक्सको किनेर लगाउन मिल्छ, त्यो लगाइदियो भने त्यसबाट हुने अरू भाइरसहरूबाट हुने निमोनियाबाट पनि बचाउन सकिन्छ। अब यो निमोनिया भनेको चाहिँ जब विकासोन्मुख देशहरूमा चाहिँ बढी मात्रामा भएको देखिएको छ। नेपाल पनि एउटा विकासोन्मुख देश नै हो। अब यहाँ पनि निमोनिया हुने सम्भावना धेरै नै रहेको छ। अब नेपाली अभिभावकहरूलाई चाहिँ यहाँको आफ्नो अनुभवले चाहिँ
कस्तो किसिमको निमोनिया विरुद्ध सन्देश चाहिँ दिन चाहनुहुन्छ हाम्रो रेडियो कार्यक्रम मार्फत? छोटकरीमा भन्नुपर्दा तपाईँको बच्चालाई यदि ज्वरो खोकीको साथसाथै सास फेर्न अप्ठ्यारो भएको छ अथवा छिटो छिटो सास फेरेको छ भने तुरुन्तै चिकित्सकमा लगेर निमोनिया भएको छ छैन भनेर चेक गराउनु र यदि छ भने चाहिँ समयमै उपचार गराउनु जरुरी हुन्छ एउटा कुरा। अर्को कुरा रोकथाम भनेको जहिले पनि रोग लागिसकेपछि उपचार गर्नुभन्दा राम्रो कुरा हो। त्यसकारण रोकथामको लागि अघि मैले भने जस्तो बच्चालाई राम्रोसँग खानपिनमा सरसफाइमा ध्यान दिने, जसले गर्दा बच्चाको रोगसँग लड्ने क्षमता बढोस्, प्लस बच्चालाई समयमै उपलब्ध खोपहरू लगाइदिएर रोगसँग कीटाणुहरूसँग लड्ने क्षमता विकास गराइदिनु पर्ने जरुरी हुन्छ। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, हाम्रा श्रोताहरूलाई पनि जानकारी दिनुभयो, साथै हामीलाई पनि जानकारी दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। हजुरलाई पनि मेरो केही कुरा राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। श्रोता, विज्ञापनपछि पुनः स्वागत गर्छु कार्यक्रम रोट्र्याक स्वास्थ्य दर्पणमा। हामीलाई हरेक शनिबार बेलुका ठिक 7 बजेदेखि 8 बजेसम्म सुन्दै आइराख्नु भएको छ। यस कार्यक्रमलाई विजयपुर FM 98.8 मेगाहर्जमा पूर्वको विभिन्न जिल्लाहरूबाट साथै अनलाइन www.vijaypurfm.com र हाम्रो पात्र एप्लिकेसन मार्फत संसारको जुनसुकै ठाउँबाट सुन्न सक्नुहुनेछ। श्रोता, अब भने पालो भएको छ निमोनिया सम्बन्धी विश्वव्यापी रूपमा रहेको सत्य तथ्य जानकारी दिने। के तपाईलाई थाहा छ नेपालमा हरेक वर्ष 20,000 भन्दा बढीको क्यान्सरका कारण मृत्यु हुन्छ। सुर्तीजन्य पदार्थ सेवन गर्नेलाई क्यान्सर हुने सम्भावना बढी हुन्छ। सुर्तीजन्य पदार्थ त्यागौं, स्वस्थ जीवन अपनाऊ। जनहितका लागि रोट्र्याक क्लब अफ धरानकोपा। निमोनिया भनेको फोक्सोमा हुने संक्रमण हो। ज्वरो आउने, श्वास प्रश्वासको दर बढ्ने, खोकी लाग्ने, छातीको तल्लो भागमा रहेका मांसपेशीभित्र पस्ने र सास फेर्न कठिनाइ हुने, सासाना बालबालिकाहरूले आमाको दुध चुस्न नसक्ने र ठुलाले खानेकुरा खान नसक्नु नै निमोनियाका लक्षणहरू हुन्। विश्व स्वास्थ्य संगठनका अनुसार मृत्यु हुने 5 वर्ष मुनिका बालबालिकाहरू मध्ये 15% बालबालिकाको मृत्यु निमोनियाका कारण भएको पाइएको छ। 2017मा मात्र विश्वमा निमोनियाका कारण 8,08,694 बालबालिकाको मृत्यु भएको पाइएको छ। गत वर्ष नेपालमा मृत्यु हुने 18,000 बालबालिका मध्ये 13% बालबालिकाको मृत्यु निमोनियाको कारण भएको पाइएको छ। सन् 2020 देखि 30 को दशकमा 5 वर्षभन्दा कम उमेरका 28,000 भन्दा धेरै बालबालिकाको मृत्यु निमोनियाको कारण हुन सक्ने प्रतिवेदनको अनुमान रहेको छ। निमोनियाबाट मृत्यु हुने बालबालिकाको संख्या गरिब देशहरूमा धेरै रहेको देखिएको छ। निमोनिया विभिन्न ब्याक्टेरिया, भाइरस र ढुसीका कारण हुन्छ। बच्चा जन्मिएको 6 हप्ता, 10 हप्ता र 9 महिनामा निमोनिया विरुद्धको खोप दिनुपर्छ। नेपालमा वर्षेनी प्रत्येक 5 मध्ये 1 शिशुलाई निमोनिया विरुद्धको खोप नपाएर मृत्यु भएको पाइएको छ। खोपका साथसाथै प्रत्येक बालबालिकालाई आमाको दुध र पोसिलो खानेकुरा पर्याप्त मात्रामा खुवाउनुपर्छ। धुलो, धुवा र चिसोबाट बालबालिकालाई सुरक्षित राख्नुपर्छ। यसो गर्दा बालबालिकालाई निमोनियाबाट बचाउन सकिन्छ। श्रोता, यो त थियो हेल्थ फ्याक्ट। श्रोता, अब भने कार्यक्रमको समय अवधि सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। साथै प्रविधिमा साथ दिनुहुने सन्नीज्यूलाई पनि धन्यवाद। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम बारे केही सल्लाह सुझाव प्रतिक्रिया भए हाम्रो सम्पर्क नम्बर 9860 13 37 36 9860 13 37 36 मा सम्पर्क गर्न सक्नुहुनेछ। racdharankopa3292@gmail.com मा पनि इमेल गर्न सक्नुहुनेछ। फेसबुकमा रोट्र्याक क्लब अफ धरानकोपामा पनि सम्पर्क गर्न सक्नुहुनेछ। फेरि अर्को हप्ता आउने बाचा सहित कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता रोट्र्याक्टर मीरा तामाङ बिदा हुन्छु। नमस्कार।